माननीय उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेज्यू, माननीय पूर्व मन्त्री तथा पूर्व प्रहरी महानिरीक्षकज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यू, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू, सेवानिवृत्त प्रहरी अधिकारीहरू, दीक्षित प्रहरी अधिकृतका अभिभावकहरू, दीक्षित प्रहरी निरीक्षकहरू, सञ्चारकर्मी मित्रहरू उपस्थित सम्पूर्ण महानुभावहरू, एसयू समूहको दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रण गरी दीक्षित प्रहरी निरीक्षकहरूको दीक्षान्त कवाजको निरीक्षण गर्ने अवसरका निम्ति राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र नेपाल प्रहरी प्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको दीक्षान्त समारोहमा उत्कृष्ट दीक्षान्त कवाज प्रस्तुत गर्ने परेड कमाण्डर सहित 149 जना प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूमा हार्दिक बधाई व्यक्त गर्दै सफल व्यावसायिक जीवनमा निरन्तर अगाडि बढ्ने कामना गर्दछु। विभिन्न विधामा कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रले सुम्पेको हरेक जिम्मेवारीलाई नेपाल प्रहरीले कुशलतापूर्वक निर्वाह गर्दै आएको तथ्य हामी सबैमा विदितै छ। यस्तो गौरवमय इतिहास बोकेको सङ्गठनका आज दीक्षित अधिकृतहरूले आफ्नो जिम्मेवारी व्यावसायिकतापूर्वक निर्वाह गर्दै नागरिकलाई एक कुशल प्रहरीले प्रदान गर्ने सेवाको अनुभूति हुने गरी सेवा प्रदान गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 18 महिना लामो कठिन तालिमपछि राष्ट्र सेवामा खटिन आवश्यक ज्ञान तथा कौशलको विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र प्रशिक्षक वर्गको उच्च मूल्याङ्कन र सम्मान पनि व्यक्त गर्दछु। तालिमका दौरानमा तपाईँले गर्नुभएको मेहनतले भोलिका दिनमा कार्यक्षेत्रमा आउन सक्ने हरेक चुनौतीको सामना गर्न सफल र सक्षम हुने विश्वास मैले लिएको छु। यसका साथै तालिममा सिकेको सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरू चिर्दै कार्य सम्पादन परिणाममुखी बनाउन सफल हुने विश्वास पनि व्यक्त गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा कति पनि विचलित नभई आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुहुने कुरामा पनि म विश्वास व्यक्त गर्दछु। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने तथा मानव अधिकारको संरक्षण गर्न स्थापित एउटा प्रमुख संस्था हो। 21 शताब्दीका चुनौतीहरूको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नै। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेका छन्। नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध प्रहरी जनशक्तिबाट मात्र नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सम्भव हुने भएकोले राष्ट्रले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने योग्य मानव स्रोतको उत्पादन तर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्दछ। त्यसका निम्ति तपाईँहरूलाई थप सफलता मिल्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। शान्ति सुव्यवस्था बहाल राख्न ठुलो सङ्ख्यामा जनशक्ति परिचालन हुनुपर्ने नेपाल प्रहरीको जनशक्ति दक्षता तथा कार्यकुशलताले सङ्गठनको प्रभावकारितालाई प्रत्यक्ष प्रभाव पार्दछ। राज्यले दिएको गहन तथा संवेदनशील जिम्मेवारी पूरा गर्न सङ्गठनको लागि चुस्त र दक्ष जनशक्ति तथा समयानुकूल र व्यावसायिक तालिम अत्यावश्यक हुन्छ। यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। प्रहरी कर्मचारीलाई प्रदान गरिने तालिमलाई थप गुणस्तरीय र व्यावसायिक बनाउन तालिमको विषयवस्तु समयानुकूल परिमार्जन गर्नुपर्ने र आधुनिक प्रशिक्षण विधि तथा मापदण्डको अवलम्बन गर्नुपर्ने आवश्यकता अनुरूप प्रतिष्ठानलाई स्रोत साधनयुक्त बनाउन
काभ्रेको पनौतीमा नयाँ संरचनाहरू निर्माण भइरहेका छन्। यस्ता संरचनाहरूको निर्माणले नेपाल प्रहरीको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। राष्ट्रिय सुरक्षा र हितलाई केन्द्रमा राख्दै कूटनीतिक पहल मार्फत यी संरचनाहरूको निर्माण कार्यको सहजीकरण एवं निर्माण सम्पन्न गर्नका निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग रहने विश्वास समेत म यहाँ उपस्थित सबैलाई दिलाउन चाहन्छु। अन्त्यमा आज दीक्षित हुनुहुने सम्पूर्ण प्रहरी अधिकृतहरूमा फेरि एकपटक बधाई तथा सफल व्यावसायिक जीवनको शुभकामना व्यक्त गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्र र नागरिकको सेवामा समर्पित हुनका लागि प्रहरीमा आबद्ध गर्न प्रेरित गर्नुहुने प्रहरी अधिकृतहरूका सम्पूर्ण आमा बुवा तथा अभिभावकहरूमा सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद।